कोअपरेटिव बैंक दार्जिलिङ जिल्लाको मुख्यालय उद्घाटन। स्थानीयहरूको सुविधालाई ध्यानमा राख्दै एक कार्यक्रमको साथमा कोअपरेटिव बैंक दार्जिलिङ जिल्लाको मुख्यालय उद्घाटन गरियो। दार्जिलिङ बजार स्थित रेड क्रस बिल्डिङ नजिक कोअपरेटिभको निजी भवनमा उद्घाटन गरिएको कार्यक्रममा सोसाइटी चेयरमैन आरपी निरौला प्रमुख अतिथिको रूपमा उपस्थित थिए भने उनैको बाहुलीबाट अफिस शुरू गरियो। दार्जिलिङ डिस्ट्रिक्ट सेन्ट्रल कोअपरेटिभ ब्याङ्कको एउटा ऐतिहासिक दिनको रूपमा हामी मानिलिएका छौँ र दार्जिलिङ डिस्ट्रिक्ट सेन्ट्रल कोअपरेटिभ ब्याङ्कको आफ्नो कार्यक्षेत्र दार्जिलिङ जिल्ला रहेको थियो र कालान्तरमा पछिबाट आएर अहिले कालेबुङ र दार्जिलिङ दुईवटा जिल्ला भएको छ र यसको मुख्य कार्यालय कालेबुङ जिल्ला अन्तर्गत कालेबुङमै परेको हुनाले दार्जिलिङमा ब्याङ्किङ प्रणाली र ब्याङ्किङ प्रशासनलाई कोअपरेटिभको ब्याङ्किङ प्रशासनलाई सुचारू रूपले अगाडि बढाउनको निम्ति दार्जिलिङ डिस्ट्रिक्ट सेन्ट्रल कोअपरेटिभ ब्याङ्कको बोर्ड अफ डाइरेक्टर्स वर्तमान चेयरम्यान श्रीमान आरपी निरौलाजीको अध्यक्षतामा एउटा यस्तो एउटा निर्णय लिएको छ कि दार्जिलिङ जिल्लाको निम्ति जुन ब्याङ्किङ एडमिनिस्ट्रेसन जुन प्रणाली छ र दार्जिलिङ जिल्लाको कार्यक्षेत्रमा पर्ने जति पनि समिति शाखाहरू र अन्य समिति सोसाइटीहरू छन् उहाँहरूलाई हाम्रो ब्याङ्क मार्फत जुन पुर्याउनुपर्ने जुन सहुलियत र सहयोग छ त्यसलाई राम्रोसँग पुर्याउन र ब्याङ्किङ बिजनेसलाई अगाडि बढाउन निम्ति हामीले आज हामीले यही दार्जिलिङ जिल्ला केन्द्रीय सहकारी ब्याङ्क दार्जिलिङ ब्रान्चको यो प्रथम तलामा दार्जिलिङ रेन्जको उद्घाटन गर्न गइरहेका छौँ र यसको एक कक्षा तयारी भइसकेको छ र आज हामी आजको मुख्य अतिथि हाम्रो ब्याङ्कका चेयरमेन श्रीमान आपी निरौला यसरी नै दार्जिलिङ हाम्रो डिआरसिएस जुन रेजिस्टर अफिसबाट हाम्रा सिडिओ पिडिडीकुमा सर आउनुभएको छ डिआरसिएस रिप्रेजेन्ट गरेर यसरी नै माननीय डाइरेक्टरजीहरू हुनुहुन्छ र विभिन्न सोसाइटीबाट पनि आज यहाँ पाल्नुभएको छ र हाम्रो मुख्य कार्यक्रम माथि हुनेछ र अहिलेलाई हामी यहाँनिर यो रिबन काटेर यो उद्घाटन कार्यक्रम गरे पश्चात हामी सोझै माथि हलमा गएर हामी विधिवत रूपमा कार्यक्रमलाई अगाडि बढाउनेछौँ र